कोरोना भाइरस रोग कोभिड-19 का विरुद्ध सचेतनामूलक विशेष रेडियो प्रस्तुति कार्यक्रम हेलो भन्छिनामा। सहभागी श्रोता नमस्कार। कोरोना भाइरस रोग कोभिड-19 का विरुद्ध सचेतनामूलक रेडियो प्रस्तुति कार्यक्रम लहर हेलो भन्छिनामाको यो साताको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरिता। हामी सबैलाई थाहा नै छ, कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणले विश्व आक्रान्त बनिरहेको छ। अहिलेको यो अवस्थामा यसको संक्रमणबाट जोगिने उपायका बारेमा नयाँ एवं नवीनतम जानकारी दिने र यस सम्बन्धमा तपाईका प्रश्न एवं जिज्ञासाहरूको जवाफ खोज्ने उद्देश्यका साथ रेडियो कार्यक्रम लहर भन्छिनामाको परिपूरक श्रृङ्खलाको रूपमा हेलो भन्छिनामा प्रस्तुति रचना र निर्माण गरिएको हो। यस कार्यक्रममा हामी कोरोना भाइरसको संक्रमण रोकथाम, संक्रमितको उपचार र उपचारपछि परिवार तथा समाजमा पुनर्स्थापना जस्ता महत्वपूर्ण सवाल सरोकारमा सूचना र जानकारीमूलक सन्देश दिने प्रयास गर्नेछौँ। यो कार्यक्रम तपाईले देशैभरिका करिब 150 भन्दा बढी एफएम स्टेशनहरूबाट हरेक साता यही समयमा सुन्न सक्नुहुन्छ। सहभागी श्रोता, गएको साता हामीले कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रण सम्बन्धमा तपाईका प्रश्न तथा जिज्ञासामाथि इन्टर्नल मेडिसिन स्पेशलिस्ट डाक्टर सुभाष पन्तका उपयोगी जवाफ सुनेका थियौं। त्यसैगरी धूम्रपान तथा मद्यपानको कुलत भएकाहरूमा कोरोना भाइरस संक्रमणको जोखिम किन बढी हुन्छ, सावधानीको लागि के गर्ने भन्ने सम्बन्धमा नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका वरिष्ठ कन्सल्टेन्ट मेडिकल जर्नलिस्ट डाक्टर फणीन्द्र प्रसाद बरालका उपयोगी सुझावहरू पनि सुन्यौं। कार्यक्रमको 13औं श्रृङ्खलामा आज हामी कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रण सम्बन्धमा तपाईका प्रश्न तथा जिज्ञासामाथि ह्याम्स हस्पिटल काठमाडौँमा सेवारत इन्टर्नल मेडिसिन स्पेशलिस्ट डाक्टर सुरभि पाण्डेका जवाफ प्रस्तुत गर्नेछौं। त्यसैगरी यही असार 22 र 23 गते 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल साथै 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि निशुल्क खुवाउने राष्ट्रिय कार्यक्रम सञ्चालन गर्न लागेको सन्दर्भमा बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउन किन जरुरी छ र कोरोना भाइरस संक्रमणको अहिलेको अवस्थामा कसरी सावधानीपूर्वक खुवाउने भन्ने विषयमा नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखाका पोषण शाखा प्रमुख केदार पराजुलीले दिनुभएको जानकारी पनि प्रस्तुत गर्नेछौं। साथमा अन्य सचेतनामूलक सामग्री पनि हामीसँग छन्। अबको करिब आधा घण्टा हाम्रो यो साप्ताहिक प्रस्तुति सँगै सुनेर साथ दिनुहोस् है। सहभागी श्रोता, तपाईले कार्यक्रम हेलो भन्छिनामा सुनेर भन्छिनामाको फेसबुक पेज आइभीआर नम्बर 166001 00457 र 980115 71000 मा रेकर्ड गरेर अनि 37171 अर्थात् 37171 मा एसएमएस गरेर कोरोना भाइरस अर्थात् कोभिड-19 सँग सम्बन्धित धेरैभन्दा धेरै जिज्ञासा रेकर्ड गराउनु भएको छ। जिज्ञासा पठाउने तपाईं सबै श्रोताप्रति हामी आभारी छौं। आशा छ तपाईका जिज्ञासा मेटाउन र कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहनको लागि उत्प्रेरित गर्ने हाम्रो यो प्रयासलाई आगामी दिनमा पनि यस्तै सहभागिता, सक्रियता र हौसला प्राप्त हुनेछ। अब भने तपाईका तीनै प्रतिनिधिमूलक प्रश्न तथा जिज्ञासाहरूको जवाफ लिऊ ह्याम्स हस्पिटल काठमाडौँमा सेवारत इन्टर्नल मेडिसिन स्पेशलिस्ट डाक्टर सुरभि पाण्डेसँग। कुराकानीमा हुनुहुन्छ सहकर्मी यशोदा। स्वागत छ तपाईलाई कार्यक्रम हेलो भन्छिनामामा। हजुर, थ्यांक यू। सुरुवातमा राखौं विनिता शर्माको प्रश्नबाट। उहाँले आइभीआर मार्फत प्रश्न राख्नु भएको छ। भिडभाडबाट भाइरस सर्छ भन्ने सुनेको छु र बजार जाँदा भिडभाड हुन्छ, यस्तोमा कोरोना भाइरसबाट कसरी बच्ने, कस्तो सुझाव दिनुहुन्छ त? हजुर विनिताजी, अब यो लकडाउन खुकुलो हुन थालेपछि मान्छेहरूको भिडभाड एकदम बढ्न थालेको छ। हामी दुईटा कुरामा चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ। एउटा चाहिँ मास्क अनिवार्य रूपमा ल्याएर जानु पर्यो, तपाईँ जता जाने भए पनि।
अर्को चाहिँ भौतिक दूरी कायम गर्नु पर्यो, किनभने हामीले मास्क लगाउँदा तपाईँलाई सर्ने सम्भावना 3% कम हुन्छ भने मास्क बिना 17% बढ्न जान्छ। त्यही भएर मास्क अनिवार्य रूपमा लाउने र भौतिक दूरी कमसेकम 1 मिटर भन्दा बढी दूरी चाहिँ कायम गर्नै पर्यो। अर्को चाहिँ अब बजारमा हामी जुन किनमेलहरू गर्छौँ त्यसो गर्ने बेला सकेसम्म त्यो सामानहरू घरमा जुन लिएर आउँछ त्यो ल्याउँदाखेरि चाहिँ मजाले त्यो झोलाहरू हुन्छ, जुन त्यो तपाईँ ब्यागहरू हुन्छ त्यो चाहिँ बाहिर नै राखेर सामानहरू राम्ररी पखालेर खानेकुराहरू ल्याएर खाँदा पकाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। गंगा बहादुर खड्काले SMS मार्फत लकडाउन खुकुलो भएपछि धेरै मानिसहरू कार्यस्थलमा फर्किएका छन्, कार्यालयमा जाँदा वा काम गर्दा अपनाउनु पर्ने सावधानीहरू के हुन् भनेर प्रश्न राख्नु भएको छ। कस्तो सुझाव दिनुहुन्छ त? गंगा बहादुरजी, अब यसमा चाहिँ के छ भने सकेसम्म घरबाटै काम गर्न सकिन्छ भने घरबाटै काम गर्ने, तर यदि अब तपाईँले अफिस नै जानुपर्ने छ भने चाहिँ मेनली मास्कै लाउनु पर्यो, भौतिक दूरी कायम गर्नु पर्यो र पहिला आफ्नो कोठामा तपाईँहरू 10-12 जना बसेर काम गर्नुहुन्छ भने अहिले त्यसलाई घटाउनु पर्यो। सपोज एउटा रुममा 5 जना जति भौतिक दूरी मेन्टेन गरेर गर्नु पर्यो। अनि अफिसमा अब नयाँ चिज टेबल छुइन्छ, अब कागजहरू नयाँ छुइन्छ होला, त्यस्तो बेला चाहिँ सेनिटाइजर प्रयोग गर्ने अथवा नयाँ चिज छुनासाथ मजाले साबुन पानीले हात धोएर त्यसरी नियन्त्रण गर्न चाहिँ सकिन्छ यो कोभिड सर्नबाट। र विष्णु पोखरेल कपिल वस्तुबाट हुनुहुन्छ, उहाँले पनि SMS मार्फत प्रश्न राख्नु भएको छ। कार्यस्थल जाँदा आउँदा मास्क प्रयोग गरे पनि कार्यालयमा काम गर्दा भने मास्क कमैले प्रयोग गर्छन्, यसो गर्नु उचित हो भन्नुभएको छ। यो कोभिड को विषयमा चाहिँ अब कसलाई रोग लागेको छ लागेको छैन थाहा हुँदैन, किनभने 80% त लक्षणविहीन नै हुन्छ। त्यही भएर मास्क अनिवार्य रूपमा लाउनु नै पर्छ, किनभने अब तपाईँ बसिरहेको साथीमा लागेको छ भन्ने त थाहा हुँदैन नि त, किनभने लक्षण नदेखेको मान्छेले पनि सर्न सक्ने अवस्था छ। त्यही भएर मास्क लाउन असाध्यै आवश्यक भनेर WHO गाइडलाइनदेखि लिएर संसारभरि सबै तथ्याङ्कहरूले जनाएको हुनाले मास्क लाउनु नै पर्छ। मनोज अर्याल हुनुहुन्छ, फेसबुक मार्फत प्रश्न राख्नु भएको छ। WHO ले नेपालमा कोरोनाको प्रभाव अझै पर्ने जनाइरहेको छ। जापान, जर्मनी लगायतका राष्ट्रहरूले जस्तै गरी काम गर्न सचेत गराइरहेको छ। ती राष्ट्रहरूले सुरक्षित हुने विधि के अपनाएका छन् र कसरी दैनिकी कार्यहरू चलिरहेको छन् जानकारी पाए आभारी हुने थिए भनेर सोध्नु भएको छ। मनोजी, अब यसमा चाहिँ जापान, जर्मनी जस्तो देशहरूले पनि धेरै जसो मान्छेहरूले घरैबाट काम गरिरहेछन्, घरैबाट अनलाइन सर्भिस थ्रुबाट काम गरिरहेका छन्। उहाँहरूले त्यो पब्लिक ठाउँहरू खोल्नु भएको छैन त्यो देशहरूमा, जस्तो स्कुलहरू भयो, बारहरू भयो, सिनेमा हलहरू, त्यस्तो केही पनि खोल्नु भएको छैन। पब्लिक प्लेसेसहरू सबै बन्द छ। अर्को चाहिँ उहाँहरूले घरबाटै काम गरिराख्नु भएको छ। एउटा खोलेको भनेको चाहिँ उहाँको त्यो रेस्टुरेन्टहरू हो, त्यसमा चाहिँ उहाँहरूले के गर्नु भएको छ भने हरेक ठाउँमा एकजनासँग 2 जना व्यक्ति जाने र टाइम लिमिट गर्नु भएको छ कि अब सपोज रेस्टुरेन्ट अथवा पसलमा केही किन्न जानुभयो भने 20 मिनट भन्दा बढी नबस्ने, आफ्नो काम सकाएर निस्किराख्ने, अनि त्यसपछि मास्क, भौतिक दूरीहरू कायम गरिराख्ने। अनि पब्लिक ट्रान्सपोर्टहरू चलाए पनि अब पहिला चाहिँ पब्लिक ट्रान्सपोर्टमा हजुरको 50 जना जति जान्छ भने अहिले 25 जना जस्तो मात्र राखेर चलाउने गरेर त्यसरी चलाइराख्नु भएको छ त्यो देशहरूमा। त्यसै गरी अर्को प्रश्न राख्नु भएको छ वर्षा तामाङ ले सिन्धुपाल्चोकबाट र रूपन्देहीबाट हुनुहुन्छ लक्ष्मण थारू फेसबुक मार्फत, त्यसै गरी IVR मार्फत एकै खालको प्रश्न राख्नु भएको छ। बजारिया खानेकुरा खानु हुँदैन, बजारिया खानेकुराबाट पनि कोरोना भाइरस सर्न सक्छ भन्ने कुरा गर्छन्। हामी धेरै जसो बजारिया खानेकुरा नै खान्छौँ। बजारबाट किनेका तरकारी फलफुलबाट तथा अन्य खानाबाट कोरोना भाइरस सर्छ कि सर्दैन भनेर प्रश्न गर्नु भएको छ। अब हाम्रो यो स्टडीहरूले के भन्छ भने खानेकुराबाट कतैबाट पनि यो कोरोना भाइरस सर्दैन। त्यही भएर हामीले बजारबाट ल्याएको तरकारी फलफुलहरू जे छ घरमा ल्यायो भने हामी नर्मल तरिकाले राम्रोसँग पखालेर राम्रोसँग पाक्ने गरी पकाएर खायो भने चाहिँ योबाट सर्दैन भन्ने तथ्याङ्कहरू छ। त्यही भएर खानेकुराबाट चाहिँ डराउनु पर्दैन यो भाइरस सर्छ भनेर, खालि सरसफाइमा चाहिँ राम्रोसँग ध्यान दिनु पर्यो। भक्तराम शर्मा हुनुहुन्छ, फेसबुक मार्फत प्रश्न राख्नु भएको छ। पसिनाबाट कोरोना सर्छ कि सर्दैन भनेर सोध्नु भएको छ। पसिनाबाट हजुरको यो कोरोना भाइरस सर्दैन। मेन भनेको हजुरको यो हामीले हाछ्यो गर्दा खोकी गर्दा जुन थुकको छिटाहरू हुन्छ नि त्योबाट मात्र सर्छ र छोयो भने कन्ट्याक्ट कोही मान्छेको अर्को मान्छेसँग स्पर्श गर्यो भने कोरोना सर्ने, पसिनाबाट चाहिँ सर्दैन हजुरको। कार्यक्रम हेलो भन्छिन आमामा अहिले हामी तपाईका प्रश्न तथा जिज्ञासामा इन्टर्नल मेडिसिन स्पेशलिस्ट डाक्टर सुरभि पाण्डेसँग छलफल गरिरहेका छौँ। रविता केसी हुनुहुन्छ, अनि त्यसै गरी
सीता बम हुनुहुन्छ आइभीआर र फेसबुक मार्फत। रविता केसी भन्नुहुन्छ म 7 महिनाको गर्भवती छु र मलाई कोरोना लाग्यो भने मेरो गर्भको बच्चालाई सर्छ कि सर्दैन। त्यसै गरी सीता बम सोध्नुहुन्छ कोरोना संक्रमित आमाबाट जन्मेको बच्चालाई कोरोना सर्छ कि सर्दैन भनेर सोध्नु भएको छ। यो हाम्रो स्टडीहरूले के भन्छ भने गर्भमा रहेको बच्चामा चाहिँ कोरोना सर्दैन। यदि आमालाई कोरोना लागेको छ भने गर्भमा रहेको बच्चालाई पनि सर्दैन, जन्मिने प्रोसेसमा पनि त्यो सर्दैन। त्यही भएर ढुक्क हुनु होला, गर्भवती हुँदा तपाईको कोभिड भयो भने तपाईको बच्चामा सर्दैन त्यो। त्यसै गरी निर्मला सारू हुनुहुन्छ फेसबुक मार्फत प्रश्न राख्नु भएको छ। स्वस्थ आमाबाट जन्मेको बच्चामा जन्मेको केही दिन पश्चात कोरोना संक्रमण भएको भन्ने समाचार सुनेको थिएँ, यो कसरी सम्भव हुन्छ भनेर सोध्नु भएको छ। यदि त्यो बच्चा चाहिँ अब अस्पतालमा जन्मिएको रहेछ भने अस्पतालमा त अरू प्रकारको बिरामीहरू हुन्छ अथवा मान्छेहरू जसलाई लक्षण नभएको हुन्छ त्योसँग त्यो बच्चाको सम्पर्कमा आउन सक्छ, अथवा अब त्यहीको डाक्टर नर्सहरू हुन सक्छ, त्यहाँबाट त्यो बच्चालाई सर्न सक्ने सम्भावना हुन्छ। अर्को चाहिँ अब त्यो बच्चा जन्मियो भनेर जो मानिसहरू भेट्न आउनुहुन्छ उहाँलाई अब त्यो बच्चालाई सरेको सम्भावना चाहिँ हुन सक्छ। यसै गरी अर्को प्रश्न छ वासुदेव भट्ट बैतडीबाट हुनुहुन्छ, उहाँले आइभीआर मार्फत प्रश्न राख्नु भएको छ। कोरोना भाइरस संक्रमितले अन्डा र माछा मासु खान हुँदैन भन्छ, के यो साँचो हो भनेर प्रश्न राख्नु भएको छ। कोरोनाको विषयमा चाहिँ यो खानेकुरासँग कुनै पनि लिङ्क छैन। हजुरले माछा मासु खानु भए पनि यो कोरोना त्योबाट सर्दा नि सर्दैन, लाग्दा नि लाग्दैन। खानेकुरामा चाहिँ सरसफाइमा ध्यान अपनायो भने चाहिँ कोरोना सर्दैन। त्यही भएर जुन खानेकुरा पनि ढुक्क भएर खाना हुन्छ। त्यसै गरी मोहन गुरागाई हुनुहुन्छ, उहाँले एसएमएस मार्फत कोरोना संक्रमित पत्ता लगाउने विधि कन्ट्याक्ट ट्रेसिङ भनेको के हो भनेर सोध्नु भएको छ। कन्ट्याक्ट ट्रेसिङ भनेको चाहिँ एउटा प्रक्रिया हो जसले चाहिँ कोरोना संक्रमित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूको राम्रोसँग पहिचान गर्ने, उनीहरूको जाँच गर्ने र व्यवस्थापन गर्ने प्रक्रिया हो। यो कन्ट्याक्ट ट्रेसिङले गर्दा चाहिँ अरू मानिसहरूमा उक्त रोग फैलिन नदिने खालको प्रोसेस हो। यसले चाहिँ जुन हाम्रो यो समुदायमा चाहिँ कोरोना भाइरस अझ बढी अरू मानिसहरूमा लाग्न नदिनलाई प्रिभेन्ट गर्छ यो कन्ट्याक्ट ट्रेसिङले चाहिँ। हजुर, एउटा पोजिटिभ केस देखिएपछि कन्ट्याक्ट ट्रेसिङकै आधारमा अरू उहाँको सम्पर्कमा आएका मान्छेहरूको पहिचानहरू भइरहेको छ। त्यसै गरी शर्मिला कडेल हुनुहुन्छ फेसबुक मार्फत प्रश्न राख्नु भएको छ। 14 दिन क्वारेन्टिनमा बसेर आरडिटी टेस्ट नेगेटिभ देखिएको मानिसमा पछि कोरोना हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। आरडिटी टेस्टले चाहिँ रोग छ कि छैन भन्दैन, यसले खालि कोभिड-19 रोगको प्रतिरोधात्मक क्षमता विकास भए नभएको मात्र पत्ता लाग्छ। त्यही भएर तपाईँ 14 दिन नेगेटिभ आए पनि क्वारेन्टिनबाट बाहिर जानुभयो भने तपाईँलाई अरूबाट सर्ने सम्भावना हुन्छ र कोभिड लाग्न सक्ने सम्भावना एकदमै हुन्छ। त्यसै गरी कृष्ण साक्य हुनुहुन्छ फेसबुक मार्फत प्रश्न राख्नु भएको छ। मानिसको इम्युनिटी पावरका कारण कोरोनाले च्याप्ने र छोड्ने गर्छ अरे, इम्युनिटी पावर बढाउन के कस्तो खानेकुरा खानु पर्दछ भनेर सोध्नु भएको छ। अब यो इम्युनिटी पावर भन्दा पनि अब जो मानिसहरू दम रोग, मुटु रोग अथवा सुगर, किडनीको बिरामीहरू हुन्छ उहाँहरूको अवश्य नै इम्युनिटी पावर कम हुन्छ। उहाँहरूलाई चाहिँ जस्तो सुकै इन्फेक्सन पनि चाँडै लाग्ने सम्भावना हुन्छ। त्यही भएर यो ग्रुप समूहको व्यक्तिहरू चाहिँ एकदम ध्यान दिएर बस्नुपर्ने हुन्छ। अब खानेकुराको सन्दर्भमा चाहिँ अब इम्युनिटी पावर बढाउन भनेर ठ्याक्कै खानेकुराहरू हाम्रो स्टडीहरूले बताएको छैन, तर ब्यालेन्स डाइट खानु पर्यो। हामीले प्रोटिन खानु पर्यो, माछा मासु दालहरू मजाले खानु पर्यो, दिनको एउटा फलफुल सागपात खाएर ब्यालेन्स डाइटमा बस्यो भने हाम्रो इम्युनिटी पावर राम्रो हुन देखिन्छ। त्यसै गरी ऋषिराम नेपाली बैतडीबाट हुनुहुन्छ, आइभीआर मार्फत प्रश्न राख्नु भएको छ। म 1 महिना भयो क्वारेन्टाइनमा बसेको, तर यहाँ खाना बस्नको राम्रो व्यवस्थै छैन भनेर प्रश्न गर्नु भएको छ। अब एउटा त क्वारेन्टिन भनेको अब हाम्रो 14 दिन मात्र हो होइन, 14 दिन भन्दा बढी बस्नु पर्दैन। तर अब यो हाम्रो सरकारको अब राम्रोसँग व्यवस्थापन गर्न नसकेको भएर अब यो तपाईहरूले अलिकति दुःख पाइराख्नु भएको छ। अब यो एउटा चाहिँ के गर्नु पर्यो भने हामीले स्थानीय निकायहरू हुन्छ नि उहाँहरूलाई चाहिँ अब राम्रोसँग उहाँहरूलाई अलिकति जोड दिनु पर्यो। त्यहाँको स्थानीय सरकारहरूलाई अलिकति जोड दिएर हामीले यसमा चाहिँ उचित ध्यान दिनुपर्छ जस्तो लाग्छ। हजुर, त्यसै गरी रोहिणी अधिकारी हुनुहुन्छ फेसबुक मार्फत नै प्रश्न गर्नु भएको छ। विद्यालयमा भर्ना अभियान सुरु भयो, अब पठन पाठन कहिलेबाट
घरबाट सुरु होला। एकातर्फ बच्चालाई घरमा मात्र राख्नुको हैरानी त छँदैछ, तर पनि अर्कोतर्फ कोरोना भाइरस संक्रमणको त्रास पनि त्यति नै छ। के गर्ने होला भनेर प्रश्न गर्नु भएको छ। अब रोहिणीजी, अब अहिले नै स्कुल खोल्न त म पनि कसैलाई सुझाव अथवा मेरो विचार पनि छैन, किनभने अब स्कुल भनेको त हजुरको एकदम क्राउडेड प्लेस हुन्छ, बच्चाहरू हुन्छ, यसमा झन् सर्ने सम्भावना एकदम बढी हुन्छ। त्यही भएर अरू बच्चाहरूलाई घरमै अहिले राख्ने, पुस्तक पुस्तिकाहरू ल्याउने, उहाँहरूलाई त्यस नयाँ पुस्तक पुस्तिकाहरू पढाउने, अब यो कम्प्युटरमा हुन्छ त्यहाँबाट नलेजहरू अलिकति गेन गर्ने, त्यसरी चाहिँ बच्चाहरूको अलिकति राम्रो गराउनु जस्तो लाग्छ मलाई। तपाईँले एउटा अब आफूले कुनै घरमा कुनै काम पकाउनेदेखि लिएर सफा गर्नेदेखि लिएर लुगा धुनेदेखि लिएर त्यसमा पनि आफ्नो बच्चाहरूलाई त्यसमा इन्भल्भ गराउँदा राम्रो रचनात्मक कुराहरू गर्ने अथवा नयाँ क्रिएटिभ कामहरू गराउन लाउने, नयाँ चिज बनाउने, केही कागजहरू दिएर यो बनाऊ भन्ने अथवा खेतबारीमा गएर केही रोप्न लगाउने, त्यसरी आफ्नो बच्चाहरूलाई भुलाउन सुझाव दिन्छु म। कोरोना भाइरस अर्थात् कोभिड-19 सम्बन्धी सहभागी श्रोताका जिज्ञासाको जवाफ दिनुभएकोमा ह्याम्स हस्पिटल काठमाडौँमा सेवारत इन्टर्नल मेडिसिन स्पेशलिस्ट डाक्टर सुरभि पाण्डेप्रति हामी आभारी छौं। आमा बच्चा दुवैजनाको स्वास्थ्य एकदमै राम्रो छ। तपाईले आफ्नी गर्भवती श्रीमतीको राम्रो स्याहार गर्नुभएको रहेछ। अब अर्को महिना चौथो पटकको गर्भ जाँचका लागि आउँदा पनि दुवैजना सँगसँगै आउनुहोस् है। हजुर, हुन्छ डाक्टर साहब। यस्तो बेलामा त झनै ख्याल गर्नु पर्यो नि। आमा बच्चाको स्वास्थ्यको कुरा छ। हजुर, परिवारको सबै सदस्य मिलेर मेरो राम्रो ख्याल राख्नु भएको छ। हो नि, कोरोना भाइरस संक्रमण बढ्दै गएको अहिलेको अवस्थामा गर्भवती र सुत्केरीको विशेष ध्यान पुर्याउनु पर्छ है। गर्भवती तथा सुत्केरी आमाले शरीरमा रोगसँग लड्ने क्षमता बढाउन झन् धेरै ताजा र पोसिलो खानेकुरा खानुपर्छ। हजुर डाक्टर साहब, हामीले मौसम अनुसारका हरिया सागपात र फलफुल खुवाउँछौँ र हामीले पनि खान्छौँ। अन्डा, दूध, दही, घिउ खुवाउन पुगेकै छ। माछा मासु नियमित नै खुवाइरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा, यदि गर्भवतीलाई कोरोना भाइरस संक्रमणको शंका लागेमा वा संक्रमण पुष्टि भए पनि गर्भको बच्चालाई संक्रमण हुन्छ नै भन्ने तथ्य फेला परेको छैन। त्यही भएर नआत्तिनु होला। यस्तै सुत्केरी आमामा कोरोना भाइरस संक्रमणको शंका लागेमा वा संक्रमण पुष्टि भएमा पनि आमाले बच्चालाई दूध खुवाउन चाहिँ छोड्नु हुँदैन। बरु आमाले बच्चालाई दूध खुवाउनु अघि साबुन पानीले मिची मिची हात धुने, नियमित स्तन सफा गर्ने र दूध खुवाउँदा मास्क पनि लगाउने गर्नुपर्छ। आमाले दूध खुवाउन नसक्ने अवस्था छ भने आमाको दूध सफा र सुरक्षित तरिकाले निचोरेर सफा भाँडोमा जम्मा गरेर पनि बच्चालाई खुवाउन सकिन्छ। सहभागी श्रोता, अहिले हामी कोरोना भाइरस रोग कोभिड-19 का विरुद्ध सचेतनामूलक रेडियो प्रस्तुति कार्यक्रम लहर हेलो भन्छिन आमा सुनिरहेका छौं। बालबालिकाहरूलाई विभिन्न रोग लाग्नबाट बचाई उनीहरूमा रोग प्रतिरोधी क्षमता बढाउने उद्देश्यले नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले यही असार 22 र 23 गते 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल साथै 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि निशुल्क खुवाउने राष्ट्रिय कार्यक्रम सञ्चालन गर्दैछ। भिटामिन ए क्याप्सुल र जुकाको औषधि समयमा नखाँदा बालबालिकामा पर्न सक्ने दीर्घकालीन असरलाई मध्यनजर गर्दै कोरोना भाइरस महामारीको यो समयमा पनि सरकारले यो कार्यक्रम सञ्चालन गर्न लागेको हो। यो कार्यक्रमलाई कोरोना भाइरस संक्रमण रहित र व्यवस्थित बनाउनको लागि सरकारले के कस्तो व्यवस्थापन गरिरहेको छ र बच्चालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउन वितरण केन्द्रसम्म लिएर जाँदा अभिभावकले अपनाउनु पर्ने सावधानीका सवालमा हामीले नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका पोषण शाखा प्रमुख केदार पराजुलीसँग कुराकानी गरेका छौं। नेपाल सरकारको अत्यावश्यकीय सेवाहरू र आकस्मिक सेवाहरू नियमित चालू गर्ने निर्देशन बमोजिम हामीले यो कार्यक्रम पनि यही असारको 22 र 23 गते गर्ने निर्णय गरेका छौं। यो असार 10 गतेको माननीय मन्त्री स्तरीय निर्णयबाट यो राष्ट्रिय भिटामिन ए अन्तरिम निर्देशिका जारी गरेका छौं। जुन निर्देशिकामा प्रष्ट रूपले के उल्लेख छ भन्दाखेरि यसमा संलग्न व्यक्तिहरू खास गरेर महिला स्वयंसेविकाज्यूहरू हुनुहुन्छ र उहाँहरूले यो कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा 1 घण्टामा 10 जना भन्दा बढी लाइनमा नलगाउने, त्यो पनि एकजना र अर्को जनाको बीचको दूरी
कम्तीमा पनि 3 देखि 6 फिट भनेका छौँ। उहाँहरूले प्रत्येक चोटि भिटामिन ए खुवाएपछि हात सेनिटाइजरले सफा गर्ने त्यो व्यवस्था गरेका छौँ र उहाँहरूले मास्क अनिवार्य लगाउने र हाम्रो महिला स्वास्थ्य सेविकाज्यूहरूले तत्काल त्यहाँको अवस्थालाई मध्यनजर गरेर निश्चित अन्य कुराका सावधानीहरू उहाँहरूले अपनाउन सक्नुहुन्छ। कुन उमेर समूहकाले भिटामिन ए क्याप्सुल र कुन उमेर समूहकाले जुकाको औषधि खानुपर्छ? भिटामिन ए 6 महिनादेखि 5 वर्ष नपुगुन्जेल अर्थात् 59 महिनाको बालबालिकाहरूमा हामी भिटामिन ए खुवाउँछौँ भने अल्बेन्डाजोल चाहिँ 12 महिनादेखि 5 वर्षको नानीहरूमा खुवाउँछौँ। हामीसँग करिब 27 लाख हाराहारीमा भिटामिन ए खाने नानीहरू हुनुहुन्छ भने 23.5 लाखको हाराहारीमा अल्बेन्डाजोल खाने नानीहरू हुनुहुन्छ। त्यति मात्रै नभएर बालविका लागू भएका जिल्लाहरूमा उहाँहरूले त्यो पनि वितरण गर्न सक्नुहुन्छ। र यो पटक हामीले पाखुराको नाप लिँदैनौँ, यसमा कन्फ्युजन हुन आवश्यक छैन। किन भन्दाखेरि यो भिडभाडमा हामी पाखुराको नाप लिँदैनौँ। अर्को कुरो चाहिँ के हो भन्दाखेरि सुरक्षाको दृष्टिकोणले मध्यनजर गरेर हाम्रा महिला स्वयंसेवकज्यूहरूले आफैले नानीलाई समातेर खुवाउनुको सट्टा त्यहाँ आमाले चाहिँ अलिकति मुख थोरै चाहिँ उगारिदिन सहयोग गर्नुहुन्छ र उहाँले सर्लक नछोइकनै भिटामिन ए थोपा चाहिँ खसालिदिनुहुन्छ। त्यसले गर्दा सजिलो छ। यसमा अलिकति थोरै डिस्टेन्स मेन्टेन गर्ने कुराहरू सबै कुराहरू थाहा छ र यसमा कति कुराहरू स्थानीय तहमा फरक किसिमको अवस्थाहरू सिर्जना हुन सक्छ। त्यसले त्यतिखेरै उहाँहरूले उपयुक्त आत्मनिर्णयको अधिकार प्रयोग गर्न सक्नुहुन्छ। यो कार्यक्रम कुन कुन प्रदेश, जिल्ला र पालिकाहरूमा सञ्चालन गरिँदैछ? 7 प्रदेश, 753 वटा पालिका, सबै ठाउँमा यो खुवाइन्छ। यसमा कहीँ कतै पनि छोडिँदैन। कार्तिक महिनामा जुन बुथमा यहाँहरूका बालबालिकाले खुवाएको छ त्यो बुथमा त खुवाइन्छ। स्थानीय तहले आवश्यकता अनुसार त्यसमा थोरै थपघट चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तो थपघट गरेको खण्डमा महिला स्वयंसेविका मार्फत घर घरमा यो जानकारी पुग्छ। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएको भए तापनि अहिलेको अवस्थामा चाहिँ यो कार्यक्रम किन यति महत्त्वपूर्ण छ र बालबालिकाको लागि भिटामिन ए र जुकाको औषधि खुवाउन चाहिँ किन जरुरी हो? भिटामिन ए ले बालबालिकाको झन्डै 30% सम्म दर घटाउने अध्ययनले देखाएको छ। अर्थात् धातुराबाट निमोनिया हुने, निमोनियाबाट बालबालिका मर्ने, डायरिया हुने अथवा अन्य संक्रमणसँग चाहिँ लड्न सक्ने प्रतिरक्षात्मक शक्ति बढाउनमा यसले महत्त्वपूर्ण योगदान गर्छ भिटामिन ए ले। त्यो सँगसँगै हामीले अल्बेन्डाजोल जुगाको औषधि राखेका छौँ। जुगाको औषधिको अर्थ पेटमा रहेको जुगा मार्ने मात्रै होइन। पेटमा भएको जुगाले हाम्रो नानीहरूले खाने पोषणयुक्त खानेकुराहरू पनि जुगाले खान्छ, जसले गर्दाखेरि 5 वर्षभन्दा मुनिको नानीहरू 53% चाहिँ रक्त अल्पता, जसलाई एनिमिया भन्छौँ, त्यसको समस्या छ। त्यो चाहिँ घटाउनको लागि यसले महत्त्वपूर्ण योगदान गरिरहेको छ जो पोषणसँग सम्बन्धित छ। त्यसैले पनि अल्बेन्डाजोललाई योसँग जोडिएको नेपाल सरकार। त्यसैले अहिलेको परिवेशमा नि नखाइ नहुने कुराहरू, यो रोगसँग लड्न सक्ने क्षमता बढाउनको लागि खोप भयो, पोषण भयो, यो महत्त्वपूर्ण चिज हो। त्यस कारणले गर्दाखेरि हामीले विशेष अवस्थामा भए पनि विशेष सावधानी अपनाएर यो कार्यक्रम नगरी नहुने अवस्था सिर्जना भएको हो र यसले खास गरेर बालबालिकाहरूको जीवन रक्षाको लागि सुरक्षा कवचको रूपमा प्रयोग हुन्छ भन्ने कुरो मैले आम जनमानसमा यो म अनुरोध पनि गर्न चाहन्छु। अभिभावकहरू कस्तो किसिमको सावधानी चाहिँ अपनाउन जरुरी छ? अभिभावकज्यूहरूलाई मेरो हार्दिक अनुरोध के छ भन्दाखेरि एउटा नानी छ भने एकजना अभिभावक घरबाट, 2टा नानी छ, नानी अलिकति ठुलो सानो छ भने सकेसम्म अभिभावकहरू एकैजना गइदिनुहोस्, भिडभाड कम हुन्छ। दोस्रो कुरो, घरबाट जानुभन्दा अगाडि बच्चाको नि हात धोइदिनुहोस्, तपाईँ पनि हात धोनुहोस्। साबन पानीले मिची हातमा मजाले गाज आउने गरेर तपाईँको चाहिँ हात धोएर जान म अनुरोध गर्छु। दोस्रो कुरो, बुथमा गइसकेपछि त हाम्रो महिला स्वयंसेविकाज्यूहरूले भने अनुसार उहाँले त्यसलाई पालना गरिदिनु पर्यो। तेस्रो कुरो चाहिँ स्वास्थ्य संस्थाबाट फर्केपछि पनि उहाँहरूले फेरि मिची हात धुनुपर्छ। र चौथो कुरो चाहिँ उहाँहरूले घरमा आइसकेपछि आफ्नै हात चाहिँ बेला बेला चलाउने, नाक चलाउने, मुख चलाउने, आँखामा छुने, यो कुराहरू नगर्ने। र पाँचौँ कुरो, मास्क आफूले पनि लगाउने र बच्चाहरूलाई पनि मास्क अनिवार्य लाउन मैले अनुरोध गर्छु। नजिकको भिटामिन ए खुवाउने बुथसम्म लैजान उत्प्रेरित गरिदिन म अनुरोध गर्दछु र अभिभावकज्यूहरूलाई पनि त्यो दिन सम्झेर पहिलो दिनै 22 गते नै त्यो बुथहरूमा लैजान चाहिँ म अनुरोध गर्दछु। यदि कथम कदाचित 22 गते जसले लान भ्याउनु भएन उहाँहरूले 23 गते लैजानुहोस् अथवा महिला स्वयंसेविकाज्यूहरूलाई तत्काल सम्पर्क गर्नुहोस्। उहाँहरू कहाँ गएर तत्काल आफ्नो बच्चालाई भिटामिन ए खुवाउनुहोस्, जुकाको औषधि खुवाउनुहोस्, बालबिटा पनि मागी खुवाउनु होला भन्ने म अनुरोध गर्दछु। महत्त्वपूर्ण जानकारी दिनुभएकोमा परिवार कल्याण महाशाखाका पोषण शाखा प्रमुख केदार पराजुलीप्रति हामी आभारी छौं। सहभागी श्रोता,
तपाईले थाहा पाइहाल्नुभयो। यही असार 22 र 23 गते 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुलका साथै 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाउने महत्त्वपूर्ण कार्यक्रम राखेकाले आफ्नो घर छिमेक टोल समुदायका 5 वर्षसम्मका कोही पनि बालबालिकाहरू यो कार्यक्रममा नछुटुन् भन्ने कुरामा ध्यान दिनुहोला। याद राख्नुहोला, भिटामिन ए र जुकाको औषधि खुवाउने दिन यही असार 22 र 23 गते 6 महिना पूरा भएको बालबालिकालाई पनि भिटामिन ए क्याप्सुल अवश्य खुवाउनुहोला। अनि कोरोना भाइरसको अहिलेको जोखिमको समयमा खोप लिने दिने क्रममा एकअर्का बीच भौतिक दूरी कायम गर्ने, मास्क लगाएर जाने र साबुन पानीले हात धुने जस्ता सजगतालाई भने कायम राखौं। यदि ज्वरो आएको, सुक्खा खोकी लागेको वा श्वास फेर्न गाह्रो भएको जस्ता कुनै पनि लक्षण देखिएको बालबालिका वा अभिभावक भएमा उहाँहरूको बारेमा अग्रिम जानकारी लिई भिटामिन ए क्याप्सुल वितरण केन्द्रमा प्रवेश गर्न दिनु हुँदैन, बरु कोभिड-19 को परामर्श र जाँचका लागि स्वास्थ्य संस्थामा पठाउनु पर्छ। बाल बालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइने बारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अत्यन्तै जरुरी सूचना। यही असार 22 र 23 गतेका दिन 6 महिनादेखि 5 वर्षसम्मका बाल बालिकालाई भिटामिन ए क्याप्सुलका साथै 1 वर्षदेखि 5 वर्षसम्मका बाल बालिकालाई जुकाको औषधि निशुल्क खुवाइँदैछ। त्यसैले आफ्ना 6 महिनादेखि 5 वर्षसम्मका बाल बालिकालाई नजिकैको केन्द्रमा लगी भिटामिन ए क्याप्सुल र जुकाको औषधि अवश्य खुवाऊ। कोभिड-19 को महामारी भएको हुँदा आफ्नो बाल बालिकालाई भिटामिन ए क्याप्सुल र जुगाको औषधि खुवाउने केन्द्रमा भिडभाड नगरौं। नाक मुख छोपिने गरी मास्क लगाएर मात्र जाऊ। बाल बालिकालाई पनि मास्क लगाइदियौं। पालै पालो लाइनमा बसौं र अर्को व्यक्तिसँग कम्तीमा 2 मिटर दूरी कायम गरौं। वितरण केन्द्रमा राखिएको हात धुने ठाउँमा गई आफ्नो र बाल बालिकाको हात साबुन पानीले धोएर मात्र जाऊ। आफू वा बाल बालिकालाई ज्वरो आएको, सुक्खा खोकी लागेको र सास फेर्न गाह्रो भएमा भिटामिन ए खुवाउने केन्द्रमा नजाऊ र तुरुन्त नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गराऊ। भिटामिन ए ले बालबालिकाको रोगसँग लड्ने क्षमता बढाई दादुरा तथा झाडा पखाला जस्ता रोगहरू लाग्नबाट बचाउने हुनाले 6 महिना पूरा भएको बालबालिकालाई पनि भिटामिन ए क्याप्सुल अवश्य खुवाउनुहोला। याद राख्नुहोला, 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए र जुगाको औषधि खुवाउने दिन यही असार 22 र 23 गते। सहभागी श्रोता, तपाईको मनमा पनि कोरोना भाइरस रोग अर्थात कोभिड-19 सम्बन्धी कुनै पनि प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई पठाउनुहोस् है। तपाईका प्रश्न जिज्ञासामाथि विज्ञ विशेषज्ञको जवाफ लिएर हेलो भन्छिन आमाको आगामी श्रृङ्खलामा समेट्ने प्रयास गर्नेछौँ। प्रश्न तथा जिज्ञासा के कसरी कहाँ सोध्ने त? सुनौ यो छोटो जानकारी। कोरोना भाइरस रोग कोभिड-19 का बारेमा तपाईका मनमा कुनै पनि प्रश्न वा जिज्ञासा छन् भने हामीलाई अहिले नै सोध्नुहोस्। प्रश्न जिज्ञासा सोध्नका लागि भन्छिन आमाको फेसबुक पेज वा मेसेन्जरमा BHAN CHHIN AAMA अर्थात भन्छिन आमा सर्च गरेर त्यस पेज वा मेसेन्जर मार्फत आफ्नो प्रश्न राख्न सक्नुहुन्छ वा तपाईले SMS गरेर पनि आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। SMS गर्नको लागि मोबाइलमा BAN टाइप गरी 1 स्पेस छोडेर जिज्ञासा अनि नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। तपाईका प्रश्न जिज्ञासा लिनको लागि यी सबै माध्यमहरू 24 घण्टा उपलब्ध छन्। तपाईलाई सजिलो हुने कुनै पनि माध्यमबाट हामीलाई आफ्नो प्रश्न जिज्ञासा पठाउनुहोस् है। तपाईका प्रश्न एवं जिज्ञासाको समाधान हामी हेलो भन्छिन आमाको अर्को साताको खण्डमा समेट्ने प्रयास गर्नेछौँ। प्रस्तुत कार्यक्रम हेलो भन्छिन आमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसबाट निर्माण गरिएको हो। सहभागी श्रोता, आज समेटिएका सूचना एवं जानकारीहरू पक्कै पनि तपाईको लागि उपयोगी भयो होला भन्ने आशा हामीले गरेका छौं। जाँदा जाँदै कोरोना भाइरस संक्रमणको अहिलेको विषम परिस्थितिमा आफ्नो र आफ्नो परिवारको स्वास्थ्यमा विशेष ख्याल गरौं भन्दै कोरोना भाइरस रोग अर्थात कोभिड-19 का विरुद्ध सचेतनामूलक विशेष रेडियो प्रस्तुति हेलो भन्छिन आमाको आजको 13औं श्रृङ्खलाबाट सम्पूर्ण उत्पादन सहकर्मीहरू यशोदा, पवन, सतीश, सुशीला, रमेश,
माया, दिनेश र उपेन्द्र सहित म सरिता पनि बिदा माग्छु। कोरोना भाइरस रोग कोभिड-19 संक्रमण रोकथाम तथा उपचारका सवालमा नवीनतम र अद्यावधिक जानकारीका साथै अर्को साता आजकै समयमा फेरि आउनेछौँ। आजलाई नमस्ते। भन्छिनामा परिवारकै स्वास्थ्यका लागि